स्वागत जनाउँदछु। यसरी नै हाम्रो निमन्त्रणालाई सहस्र स्वीकार गरेर आउनुहुने शिक्षक शिक्षिका प्रिन्सिपल श्रीमती सिद्धार्थ मेमोरियल स्कुलका प्रिन्सिपल श्रीमती मीरा राई, सर ग्रिन माउन्टेन स्कुलका प्रिन्सिपल श्रीमान विशाल राई अनि सर विलास गुरुङलाई पनि आजको यस हाम्रो पाठशालाले सम्पन्न गरिरहेको तर्कसभा एवं अन्तर्दलीय हाजिरी जवाब प्रतियोगितामा हार्दिक स्वागत जनाउँदै अनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने हाम्रो कार्यक्रमलाई प्रसार प्रसार गरिनको लागि आउनुहुने भाइ राजेश थापालाई पनि हामी म विशेष स्कुलको पक्षबाट र यो आयोजक समितिको पक्षबाट हार्दिक स्वागत जनाउँदछु। यसरी नै मेरो स्कुलका सहयोगी शिक्षक शिक्षिकावर्ग अनि प्यारा प्यारा अनि धन भन्दछु स्वास्थ्य ठुलो होइन भन्ने विषयमा आज तर्क सभा Neighbor, the meaning of the word is the people who live around in our surrounding. The people who live in our surrounding. Time up. The question passes to Blue House. What type of muscle is found in our lungs? Involuntary. Yes, it's involuntary muscle. 2 marks for Blue House. That was your bonus point too. And the question again goes for Blue House. Netaji Divas in West Bengal. Yes, don't feed in me. Time up. You were only able to answer 8 questions. Now the greenhouse. Greenhouse ready? Ready? What is the full form of CRPF? Who is the president? What is the velocity of light in vacuum? Velocity of light in vacuum from physics. What is the velocity of light in vacuum? नौ अंक प्राप्त गर्न सफल बने भने विजयी दलले 124.5 अर्थात
साढे एक सौ चौबीस अंक लिएर यस वर्षका इंटर हाउस डिबेट कंपिटिशन का विनर बनेका छन् र त्यो दल हो रेड हाउस। पहिले म उपविजेता दल नीलो दललाई आफ्नो पुरस्कारको निम्ति मञ्चमा आइदिने म अनुरोध गर्छु र अघि पाँचजना प्रतियोगी जो नानीहरू पार्की गरे थिए र ती नीलो दलका नानीहरूलाई मञ्चमा आइदिने म अनुरोध गर्छु। Good.